हे गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल नमस्कार स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मिटी एकी युट्युब च्यानलमा साथीहरू आज धेरै दिन पछाडि म यो भिडियो चाहिँ बनाइरहेछु र आजको यो भिडियोमा रोमेनियाबाट आएको डिमान्डको बारेमा कुरा गर्छु साथीहरू युरोपमा रहेको रोमेनिया कन्ट्रीबाट केही नेपाली वर्करको लागि भिसाको डिमान्ड आएछ साथीहरू यो डिमान्ड नेपालको कुन मेन पारमा आएछ रोमेनियाको कुन कम्पनीबाट डिमान्ड आएछ कतिजनाको रिक्वायरमेन्ट छ सेलेरी कति छ के काम छ त्यो सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई भिडियोमा चाहिँ दिन गइरहेछु तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु र अगाडि दिनमा आज यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो रेड कलर बटन देखिरहेछ रेड कलर बटन दबाएर च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् साथीहरू च्यानल सब्सक्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ यो नोटिफिकेसन बेलमा क्लिक गरेर अलमाथि चेर राख्नुहोस् मेरो अर्को भिडियोको अपडेट पाउनको लागि र तपाईँहरूले इन्स्टाग्राम र फेसबुक चलाउनुहुन्छ भने मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा छ तपाईँहरू त्यहाँ गएर पनि मलाई फलो गरेर राख्नुहोस् साथीहरू म त्यहाँ पनि डिमान्डहरूको पोस्ट गर्छु डिमान्डहरू को जुन पेपर हुन्छ त्यो म फेसबुक र इन्स्टाग्राममा पनि पोस्ट गर्छु ल साथीहरू भिडियो सुरु साथीहरू तपाईँहरू यहाँ चाहिँ स्क्रिनमा हेर्नुहोस् जुन रोमेनियाको डिमान्ड लेटर छ त्यो चाहिँ यहाँ पपअप भइरहेछ र माथि लेखे छ युरोपको रोमेनियामा रोजगारको अवसर त्यस्तै चाहिँ साथीहरू कम्पनीको नाम छ जोर्डन रिभर रिक्वायरमेन्ट एसआरएल त्यस यहाँ चाहिँ पूर्व स्वीकृति मिति देखाइरहेछ तर साथीहरू पेपरमा चाहिँ अलिकति राम्रोसित हेर्दैन हेर्नमा अलिकति अप्ठ्यारो हुन्छ अब यहाँ चाहिँ साथीहरू म तपाईँहरूलाई सबभन्दा पहिला यसको एलटी नम्बर भन्न चाहन्छु यहाँ चाहिँ तपाईँहरू साइडमा हेर्नुहोस् यो डिमान्डको जुन एलटी नम्बर छ त्यो एलटी नम्बर रहेछ टू थ्री सेभेन थ्री डबल सेभेन यो चाहिँ एलटी नम्बर भइसक्यो त्यस्तै यहाँ चाहिँ साथीहरू कामदारको पद देखाएर छ के कामको लागि मान्छे चाहियो कतिजना चाहियो यहाँ चाहिँ साथीहरू जेनरल वर्कर अनस्किल चाहियो होइन नपढे लेखेको चारजना महिलाको रिक्वायरमेन्ट छ साथीहरू सेलरी चाहिँ पाँच सय युएसडी हुन्छ त्यस्तै नेपाली करेन्सीमा अडसट्ठी हजार दुई सय एघार रुपियाँ त्यस्तै यहाँ चाहिँ साथीहरू दुई नम्बरमा छ फ्याक्ट्री वर्करको लागि छब्बिसजना पुरुषको डिमान्ड छ सेलरी पाँच सय पचास युएडी छ युएसडी छ त्यस्तै यहाँ चाहिँ साथीहरू नेपाली करेन्सीमा अडसठी हजार दुई सय एघार रुपियाँ हुन्छ त्यस्तै यहाँ चाहिँ साथीहरू तिन नम्बरमा लेखेछ कुक चाहियो दसजना पुरुषमा सेलेरी छ सय से पचास युएसडी हुन्छ नेपाली करेन्सीमा साथीहरू अस्सी हजार छ सय तेह्र रुपियाँ त्यस्तै यहाँ चाहिँ कुक हेल्पर पनि चाहियो सातजना पुरुषमा सेलेरी पाँच सय पचास युएसडी हुन्छ नेपाली करेन्सीमा अडसट्ठी हजार दुई सय अब यिनीहरूलाई साथीहरू आठ घन्टा ड्युप्टी गर्नुपर्छ एक दिनमा हप्तामा छ दिन काम मात्रै गर्नुपर्छ खाना र बस्न सुविधा चाहिँ कम्पनीले दिने हो र एग्रिमेन्ट चाहिँ दुई वर्षको हुन्छ त्यस्तै यहाँ चाहिँ साथीहरू सेन्टरमा के लेखेछ म तपाईँलाई पढेर देखाइदिन्छु पुरानो संख्या एक सौ दस जना में बाकी सैंतालीस जना को संख्या पूरा करना आंतरवाता दुई हजार उन्सी जेठ नौ रस गते तेइस र चौबिस मई दुई हजार बाइसमा यसै प्रणालीको कार्यालय गोङबु काठमाडौँमा हुनेछ सा। अब साथीहरू यो डिमान्डको इन्टरभ्यू चाहिँ तेइस तारिक र चौबिस तारिकमा हुनेछ आज चाहिँ सोह्र तारिक भइसक्यो आठ द आठ नौ दिन पछाडि यसको डिमान्डको इन्टरभ्यू छ तपाईँहरू जान चाहनुहुन्छ भने तपाईँहरू यो भिडियो चाहिँ सा। डिटेल्समा हेर्नुहोस् तपाईँहरू भिडियो चाहिँ सा। अन्तिमसम्म हेर्नुहोस् म सम्पूर्ण डिटेल दिन्छु कुन मेन पावरमा डिमान्ड आएछ मेन पावरको कन्ट्याक्ट नम्बर कतिको छ त्यस यो डिमान्ड अप्रुभल छ कि छैन त्यस यो मेन पावर एक्टिभ छ कि छैन त्यो सम्पूर्ण डिटेल दिन्छु तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् यहाँ चाहिँ साथीहरू तलमा हेर्नुहोस् सा। तल देखाइरहेछ टाइम्स म्यानेजमेन्ट सिस्टम प्राइभेट लिमिटेडमा यो डिमान्ड छ यो मेन पावरको नाम छ टाइम्स टाइम्स म्यानेजमेन्ट सिस्टम प्राइवेट लिमिटेड त्यस्तै चाहिँ साथीहरू गङ्बु नौ टोखा काठमाडौँ टेल नम्बर यहाँ देखाइरहेछ तिन चारवटा फोन नम्बर पनि छ तपाईँहरू जान चाहनुहुन्छ भने यसमा यो नम्बरमा पनि कल गर्दा हुन्छ होइन भने म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा र त्यहाँ गएर यो मेन पावर एक्टिभ छ कि छैन यो छ कि छैन वैदेशिक रोजगारको विभागबाट त्यो सम्पूर्ण डिटेल म तपाईँहरूलाई ल्यापटपको स्क्रिनमा गएर र गुगलमा टाइप गरेर सर्च गरेर म तपाईँहरूलाई देखाइदिन्छु ल साथीहरू हिँड्नु ल्यापटपको तर्फ ल साथीहरू म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आएर गुगल चाहिँ ओपन गरेर राखिछु म तपाईँहरूलाई देखाइदिन्छु जुन रोमेनियाको डिमान्ड म तपाईँहरूलाई देखायो त्यो डिमांड चाहिँ नेपाल वैदेशिक रोजगार विभागबाट चाहिँ अप्रुभल छ कि छैन छ भने त्यो मेन पावर एक्टिभ छ कि छैन त्यो मेन पावर पनि एक्टिभ छ भने त्यो मेन पावरको कन्ट्याक्ट डिटेलहरू के के छ त्यो सम्पूर्ण डिटेल म तपाईँलाई दिन गइरहेछु अब साथीहरू त्यो चेक गर्नको लागि म नेपाल वैदेशिक रोजगारको साइट चाहिँ सर्च गर्छु वैदेशिक रोजगार सर्च गरेपछि यहाँ चाहिँ रिजल्ट आइसकेछ गुगलमा मैले वैदेशिक रोजगार चाहिँ टाइप गरेको टाइप गरेपछि यो रिजल्ट आयो रिजल्टमा यहाँ चाहिँ तपाईँहरू यो चाहिँ नेपाल गभर्मेन्टको साइट रहेछ अब यसलाई म ओपन गर्छु यसलाई ओपन गरेपछि जुन एलटी नम्बर म तपाईँहरूलाई देखाएको थियो त्यो एलटी नम्बर टाइप गरेर म तपाईँलाई देखाइदिन्छु यो डिमान्ड चाहिँ अप्रुभल छ कि छैन यो डिमान्ड सा यो साइडमा चाहिँ साथीहरू लिस्टेड छ भने यो डिमान्ड हन्ड्रेड पर्सेन्ट रियल छ कुनै फेक छैन तपाईँहरू जान चाहनुहुन्छ भने चा यसमा अप्लाई गर्नुहोस् यहाँ चाहिँ साथीहरू देखाइरहेछ चा। सर्च पर पर्मिसन डिटेल्स अब यसमा म चाहिँ जुन एलटी नम्बर म तपाईँलाई भनेको थियो त्यो एलटी नम्बर चाहिँ यसमा टाइप गर्छु टू थ्री सेभेन थ्री होइन त्यस पछाडि डबल सेभेन थियो यति गरेर म यहाँ चाहिँ खोज्नुहोस्मा क्लिक गर्छु खोज्नुहोस्मा क्लिक गरेपछि यो साइडमा यो डिमान्ड लिस्टेड छ भने साथीहरू यो डिमान्ड जेन्युन छ कुनै फेक छैन म तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउन कोसिस गरिरहेछु मेरो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ तर म चाहिँ सबै कुरा चाहिँ डिटेल्समा डिटेल्स गर्छु यहाँ चाहिँ साथीहरू यो डिमान्ड चाहिँ धेरै दिन अगाडि नै अप्रुभल भइसकेको छ तर यो चाहिँ पुनः विज्ञापन डिमान्ड डिमान्ड छ साथीहरू रिएडभर्टाइजिङ छ होइन यसको मान्छे नपुगेको कारणले यसको इन्टरभ्यूको डेट चाहिँ अगाडि बढाएछ तर यो डिमान्ड चाहिँ अगाडि नै एक साल अगाडि नै अप्रुभल गरिदिएछ नेपाल गभर्मेन्टले यहाँ चाहिँ देखाइरहेछ रिक्वायिङ एजेन्सीमा टाइम्स म्यानेजमेन्ट सिस्टममा यो म्यानेजमेन्ट टाइम्स म्यानेजमेन्ट सिस्टम भनेको यो चाहिँ मेन पावर को नाम भइसक्यो एलटी नम्बर यहाँ देखाइरहेछ र कन्ट्री चाहिँ रोमेनिया कम्पनीको यहाँ चाहिँ नाम पनि देखाइरहेछ र के के कामको लागि कति कतिजना छ यो सेलेरी कति कति छ त्यो सम्पूर्ण डिटेल्स छ यहाँ चाहिँ साथीहरू सर्भिस चार्जमा चाहिँ दस हजार लेखेछ र अदर चार्जमा चाहिँ तिस हजार लेखेछ टोटल मिलाएर यसमा चाहिँ चालिस हजार रुपियाँ लाग्छ जानको लागि अब साथीहरू यो डिमान्ड त हन्ड्रेड पर्सेन्ट अप्रुभल छ कुनै फेक छैन अब यो मेन पावर चाहिँ एक्टिभ छ कि छैन एक्टिभ छ भने यसको कन्ट्याक्ट नम्बर के छ र जुन कम्पनीबाट यो डिमान्ड आएछ त्यो कम्पनी रोमेनियामा छ कि छैन त्यो कुरा पनि म तपाईँलाई देखाइदिन्छु म पहिला चाहिँ एकचोटि यहाँ चाहिँ पहिला चाहिँ यो कम्पनीको नाम पनि गुगलमा सर्च गरेर हेर्छु यो कम्पनी चाहिँ मैले रोमेनियामा छ कि छैन यहाँ चाहिँ साथीहरू म एउटा नयाँ ट्याब ओपन गर्छु नयाँ ट्याब ओपन गरेपछि म डाइरेक्ट यहाँ चाहिँ कम्पनीको नाम चाहिँ टाइप गरेर यहाँ चाहिँ इन्टर हाल्छु त्यस त्योभन्दा पहिला म यहाँ चाहिँ फेरि ब्याक जान्छु ब्याक आएर यहाँ चाहिँ म मेन पावर पनि चेक गरेर तपाईँलाई देखाइदिन्छु यो मेन पावर एक्टिभ छ कि छैन मेन पावरको नाम पनि कपी गरिसक्यो नाम कपी गरेपछि यहाँ चाहिँ सम्बन्धित निकायमा आएर इजात प्राप्त संस्थामा क्लिक गर्छु यहाँ क्लिक गरेपछि म तपाईँलाई देखाइदिन्छु यो जुन मेन पावरमा यहाँ डिमान्ड आएछ त्यो मेन पावर एक्टिभ छ कि छैन यहाँ चाहिँ मेन पावरको नाम मैले कपी गरेको थिएँ यसमा यो बक्समा चाहिँ सेन्टरको बक्समा म चाहिँ यहाँ मेन पावरको नाम चाहिँ पेस्ट गर्छु पेस्ट गरेपछि यहाँ चाहिँ सर्च गर्छु यो मेन पावर एक्टिभ हुन्छ भने आउँछ यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ पर्मिसन नम्बर देखाइरहेछ नौ सय चौवालिस स्ल्यास जिरो सडसठी स्लाइस नेममा आइरहेछ टाइम्स म्यानेजमेन्ट सिस्टम प्राइवेट लिमिटेड त्यस्तै यहाँ चाहिँ एड्रेसमा आइरहेको छ गङबु नौ काठमाडौँ बागमती त्यस्तै यहाँ चाहिँ कन्ट्याक्ट नम्बर पनि एउटा देखाइरहेछ र स्ट्याटसमा साथीहरू मेन पावर एक्टिभ छ अब म मा भ्यू क्लिक गर्छु भने यसको जति कन्ट्याक्ट डिटेल हुन्छ त्यो सबै आउँछ यसमा चाहिँ साथीहरू एउटा कन्ट्याक्ट नम्बर चाहिँ मात्रै देखाइरहेछ अफिसको र पेपरमा पनि म तिन चारवटा नम्बर पनि देखाइदिएको थियो होइन पेपरमा पनि चार पाँचवटा नम्बर थियो त्यो नम्बरमा होइन भने यो नम्बरमा कल गर्नुहोस् तपाईँहरू जान चाहनुहुन्छ भने म तपाईँलाई मेन पावर सरी यो कम्पनीको नाम कम्पनीको को नाम पनि गुगलमा सर्च गरेको थियो त्यो पनि म तपाईँहरूलाई दे देखाइदिन्छु यहाँ चाहिँ जोड्नु रिभर रिक्वायरमेन्ट एसआर स्या रोमेनिया जब भ्याकेन्सी यहाँ चाहिँ साथीहरू यो कम्पनी पनि रोमेनियामा रहेछ हन्ड्रेड पर्सेन्ट यहाँ चाहिँ यसको वेबसाइटमा म जान्छु भने यहाँ क्लिक गर्नुपर्छ साथीहरू मेरो भिडियो चाहिँ अलिक धेरै अलिकति लामो हुन्छ तर म चाहिँ सबै कुरा चाहिँ स्टेप बाई स्टेप चाहिँ एक्सप्लेन गर्छु तपाईँहरूलाई यहाँ चाहिँ म यसको वेबसाइटमा पनि जान्छु होइन यो जुन कम्पनीबाट डिमान्ड आएको छ त्यो कम्पनी यहाँ चाहिँ तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ यो कम्पनीको वेबसाइट रहेछ वर्ल्ड वाइड रिक्वायरमेन्ट यहाँ चाहिँ म तपाईँहरूलाई देखाएँ रिक्वायरमेन्ट यो कम्पनीको नाम भइसक्यो र यो कम्पनीको प्रोफाइल्स ओपन भइरहेछ म तपाईँलाई देखाइदिन्छु यहाँ चाहिँ साथीहरू यसको कन्ट्याक्ट नम्बर पनि एउटा छ र तपाईँहरू जान चाहनुहुन्छ भने म तपाईँलाई कन्ट्याक्ट नम्बर पनि दिएछ अब तपाईँहरू यो कम्पनीसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यहाँ वाट्सएप नम्बर पनि दिएछ यसमा यो साइडमा आएर वाट्सएपमा क्लिक गर्यो भने यसको वाट्सएप वाट्सएप नम्बर पनि भेटिन्छ अब साथीहरू यो कम्पनी रहेछ तपाईँहरू जान चाहनुहुन्छ भने अप्लाई गर्नुहोस् ल साथीहरू आजको भिडियोमा यहीँसम्म